एकपल्ट दिनुपर्छ त्यहाँ बेलकी बेर खोलिदियो अलिकति पठाएर हेऱ्यो उसको कनाइदिने उसको ब्रस छ ब्रस लगाइदिन्छु उसको झिङ्गा मारिदिन्छु Ha ha.
मलाई एकदम हुँदैन यो तपाईँको पकाइरहेछ सानो दुई महिनातिर नानीलाई पनि काँडा हुँदैन मलाई एकदम हुँदैन यसको भित्र काँडा हुन्छ कि छाता करङ जस्तो पाकेपछि त्यो काँडा खाएर अलग्गै खानु एकदम बेस्ट हुन्छ नि अनि जो मान्छे किडनी अपरेसन गरेर बसेको हुन्छ नि यस्तोहरूलाई टिबी बिग्रेर चाहिँ एमडिआर भएको यो चाहिँ रेम्बो ट्राउट भन्छ त्यो माथि तपाईँको छाङ्गुदेखि माथि माथि यो गुरुदङमारतिर हुने चाहिँ ब्राउन ट्राउट भन्छ त्यसलाई हो अनि यस्तै माछा पनि निस्किन्छ यो यसको खुबी यो फरेनर्सहरू यहाँ आएर चाहिँ यो यस्तो यसको पुरै जेल निस्किन्छ कि यो चाहिँ देखेन त्यसो गरे होला भन्ने टाउको पनि लास्ट इयर्स जलाएर